नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छविपुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indreni.fm.com.np, मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गडामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङ कर्णालीको मुख्य आधार स्तम्भ रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई लैंगिक हिंसा सम्बन्धी कानून र कानूनी प्रावधान बारे अभिमुखीकरण कार्यक्रम राप्तीमा सम्पन्न। यस वर्ष जिल्लामा देउसी भैलो खेल्न तथा भिडभाड गर्न रोक, मंसिर 2 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। चितुवाको छाला र लागू औषध अफिम सहित 2 जना व्यक्ति दाङमा पक्राउ। रगत अभाव कायमै भएपछि दाङमा साटफेरबाट सेवा दिइँदै र 1000 बिघा जग्गाको मालिक स्वर्गद्वारी आश्रम ऋणमा, कृषक र जग्गाधनीको आफ्नै समस्या। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, यसैगरी अनलाइन संस्करणमा प्रकाशित समाचार, रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा प्रस्तुत हुनेछ। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। नयाँ युगबोध राष्ट्रिय दैनिकले आजको अंकमा बलात्कार विरुद्ध बोल्दैछन् किशोरी शीर्षकको समाचार तस्बिर सहित पहिलो पृष्ठमा प्रकाशित गरेको छ। रगतको अभाव दाङमा कायमै छ, साटफेरबाट सेवा दिइँदैछ। यो अवस्थामा रगतको अभाव टार्नका लागि विभिन्न समयमा पटक पटक विभिन्न संघ संस्था, व्यक्ति स्वयंले पनि रगत दान गर्दै आएका छन्। यो समाचार पनि आजको अंकमा नयाँ युगबोध दैनिकले प्रकाशित गरेको छ। राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न वामदेव गौतमलाई मार्ग प्रशस्त भएको छ। हिजो सर्वोच्च अदालतले रोक लगाउने भन्ने यस अघिको परमादेशलाई भने अस्वीकार गरेर मार्ग प्रशस्त गरिदिएको छ। दाङ र कर्णाली बीचको सम्बन्ध थप मजबुत बनाउन सक्ने र त्यसलाई दीर्घकालीन योजना बनाएर अघि बढ्नका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले दिनुभएको अभिव्यक्ति सहितको समाचार पनि आजका पत्र पत्रिकामा छापिएको छ। युगबोध दैनिकले पनि यसलाई समेटेको छ। यसैगरी कर्णाली र अर्को दाङ सँगसँगै यी दुई बीचको परिपूरकका रूपमा अघि बढाउन सक्नुपर्छ भन्दै गोरक्ष दैनिकले सोही समाचार पनि प्रकाशित गरेको छ। मंसिर 2 गते सार्वजनिक बिदा दिएको समाचार प्रकाशित गर्दा गणतन्त्र दैनिकले स्वर्गद्वारी आश्रमको समस्यासँग जोडिएको समाचार प्रकाशित गरेको छ। हजारौं बिघाको मालिक स्वर्गद्वारी ऋणमै चलेको छ। हजारौं बिघा छ तर त्यही रहेका गाईहरूलाई परालको अभाव देखिन्छ भने त्यहाँ रहेका अन्य समस्या पनि छन्। जोत भोग गर्दै आएका छन् ती कृषकको आफ्नै समस्या छ भने जग्गा जोत्दा 3 पुस्ता बित्दा तिनीहरूले अझै पनि विभिन्न खालका समस्या झेलिरहेको समाचार पनि आजको अंकमा प्रकाशित गरिएको छ। यसैगरी राप्ती पोस्ट दैनिकले यस वर्ष देउसी भैलो खेल्न दाङमा रोक लगाइएको छ। विभिन्न पालिकाले पनि देउसी भैलोको समय रोक लगाएका छन् भने कोरोनाको जोखिमको कायमै रहेकाले शिक्षालय समेत बन्द गरिसकेका छन्। यी समाचार पनि आजको अंकमा प्रकाशित छ। सुरुमा हामी लाग्दैछौं सम्भवतः कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही औपचारिक रूपमा दाङ आएर अभिव्यक्ति दिनुभएको यो पहिलो पटक हो। तुलसीपुर उपमहानगरले स्वागत गर्दै हिजो गरेको कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली र दाङ बीच एक अर्काका परिपूरकका रूपमा काम गर्न सके वास्तवमै समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ, जसका लागि आफू सहकार्य गर्न तयार रहेको बताउनु भएको छ भने समृद्धिका आधार स्तम्भका रूपमा दुई प्रदेश बीच सम्बन्ध थप मजबुत बनाउन जरुरी रहेको समेत औल्याउनु भएको छ। यो समाचार हामीले पहिलो समाचार बनाएका छौं। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश र दाङको सम्बन्ध पारिवारिक जस्तै भएको बताउनु भएको छ। भौगोलिक, सांस्कृतिक र भावनात्मक रूपमा कर्णाली र दाङ एउटै भएकाले एक अर्कासँग अलग हुन नसक्ने उहाँले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकामा भएको छलफलमा मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशको बजार दाङ भएकाले दुई प्रदेशलाई सड़क सञ्जालले जोड्न आवश्यक रहेको बताउनुभयो। केन्द्रकै राजधानी बनाउनका लागि उपयुक्त मानिएको दाङ उपत्यकामा
छेउमा भए पनि प्रदेश राजधानी आएको उल्लेख गर्दै विकासका लागि सँगै मिलेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। रोड कनेक्टिभिटीलाई उच्च प्राथमिकता दिएर तुलसीपुरदेखि कालीमाटी हुँदै सुर्खेत जोड्ने सड़क खण्डलाई विस्तार गर्नुपर्ने धारणा राख्दै मुख्यमन्त्री शाहीले कर्णालीमा उत्पादन भएका कृषि उपज दाङ र दाङमा उत्पादन भएका कर्णालीमा पुर्याएर आर्थिक समृद्धिको ढोका खोल्न सकिने बताउनुभयो। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आर्थिक मेरुदण्डको रूपमा रहेको राप्ती राजमार्गको सड़क स्तरोन्नतिका लागि आफूहरू लागि परेको बताउनुभयो। कोरोनाका कारण गत वर्ष 49 करोड़ रुपैयाँको बजेट काम नभएर फ्रिज भएको बताउँदै मन्त्री ज्वालाले यस वर्ष तुलसीपुर सल्यान सड़कका लागि 12 करोड़ बजेट विनियोजन भएको जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य कोमल ओलीले सल्यानको ढोकाको रूपमा रहेको तुलसीपुरको टरीगाउँ एयरपोर्टमा 42 सिटे जहाजको नियमित उडानका लागि समन्वय गरिदिन आग्रह गर्नुभयो। हाल कायम रहेको हवाई मैदानलाई 500 मिटर थप चौडा गराउन आफूहरू पनि लागि परेको उल्लेख गर्दै राष्ट्रिय सभा सदस्य ओलीले कर्णाली प्रदेशले पनि पहल गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा दाङका अध्यक्ष टीकाराम खड्काले कर्णाली र दाङ प्रदेशका हिसाबले अलग भए पनि एकै भएको बताउनुभयो। उहाँले तुलसीपुर विमानस्थल प्रयोग गरेर कर्णाली प्रदेशमा माउन्टेन फ्लाइट चलाउन कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्नुभयो। सो अवसरमा तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष विजय विकले तुलसीपुर सल्यान सड़कको वैकल्पिक व्यवस्था नभएकाले त्यसका लागि दोघरे नाउला प्रतापकोट लुहाम सड़कलाई विस्तार गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री शाही र मन्त्री ज्वालाले कर्णालीसँग जोडिएको दाङको बबई गाउँपालिकाका जनप्रतिनिधि र राजनैतिक दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। दाङ र कर्णाली अलग हुन सक्दैनन्, मुख्यमन्त्री शाही। नयाँ युग दैनिकमा तस्बिरसहित खबर प्रकाशित छ। नेपाल पत्रकार महासंघले 3 ठूला संचार गृहमा 2-2 घण्टा धरना दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकको प्रकाशन गृह नेपाल न्यूज नेटवर्क इन्टरनेशनल प्राली, कारोबार दैनिकको प्रकाशन गृह टीभीआई पब्लिकेशन प्राली र राजधानी दैनिकको प्रकाशन गृह राजधानी न्यूज पब्लिकेशन प्रालीमा कालो ब्यानर सहित 2 घण्टा धरना दियो। कोरोना महामारीको बहानामा अन्यायपूर्वक निष्कासित पत्रकारहरूको स्वसम्मान पुनर्बहाली, यसबीचको तलब भत्ता उपलब्ध गराउन, दशैं खर्च लगायत विगतमा दिँदै आएका सेवा सुविधा सहित बक्यौता चुक्ता गर्न, नियमित पारिश्रमिक उपलब्ध गराउन, घटाइएको पारिश्रमिक बढ़ाएर पूर्ण बनाउन र श्रमजीवी पत्रकार ऐन तथा नियमावली अनुसारका सेवा सुविधा उपलब्ध गराउन 5 दिने अल्टिमेटम दिएको महासंघले जनाएको छ। हिजो संचार गृहमा एउटै समयमा बिहान 11 देखि 1 बजेसम्म धरना दिएको थियो। नेपाल पत्रकार महासंघले नेतृत्व गरेको आन्दोलनमा प्रेस संगठन नेपाल, प्रेस युनियन, क्रान्तिकारी पत्रकार संगठन, क्रान्तिकारी पत्रकार महासंघ, फोटो पत्रकार क्लब, पत्रकार विद्यार्थी संगठन लगायत 13 वटा प्रेस संघबद्ध संघ संगठनको ऐक्यबद्धता सो अभियानमा रहेको नेपाल पत्रकार महासंघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले जानकारी गराउनुभयो। कोरोना महामारीका कारण रक्तदाताहरूले रगत दान गर्न छोडेपछि अहिले रक्त संचार सेवा केन्द्र घुराहीमा रगत अभाव बढ्दै गइरहेको छ, जसको मार बिरामीको उपचारमा परिरहेको छ। रगत अभाव बढ्दै गएपछि दाता खोजी साटफेरमा सेवा प्रवाह गर्नु परिरहेको रक्त संचार सेवा केन्द्र घुराहीका प्रमुख दिलीप नेउपानेले बताउनुभयो। दाङमा दैनिक 10 पोइन्ट रगत खपत हुँदै आइरहे पनि दाता अभावका कारण रगत संकलन हुन नसक्दा यस्तो समस्या देखिएको उहाँले बताउनुभयो। कोभिड महामारीका कारण ननियमित दाताको उपस्थिति छ, ननियमित दात्री संस्थाहरूको खपतको दर भने उस्तै छ। अभाव बढ़िरहेकै छ, दाता आएकै छैनन्, जसका कारण अभाव चुलिँदैछ। केन्द्रका प्रमुख नेउपानेले भन्नुभयो, समस्याले सेवा प्रभावित बनिरहेको छ, तर दाता भित्रिएका छैनन्। दाता नआउँदा बिरामीहरूलाई भोलिन्टियर रगत उपलब्ध गराउन नसकेको उहाँले बताउनुभयो। अभाव बढ्न नदिन केन्द्र बिरामीका आफन्तसँग दाताको खोजी गर्दै रगत साटफेर गरी सेवा उपलब्ध गराइरहेको उहाँले सुनाउनुभयो। रगत अभावको समस्या भए पनि उपचारका लागि बिरामीलाई जिल्ला बाहिर भने अझै नपठाएको उहाँले बताउनुभयो। दाताको खोजी गर्दै भए पनि बिरामीको समस्या टार्न केन्द्र प्रयासरत रहेको उहाँको भनाइ छ। दाङमा रगत अभाव, साटफेरमा सेवा। नयाँ युग दैनिकमा खबर छ। राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटमा ट्रक मोटरसाइकल बीच एक आपसमा ठोकिएपछि 3 जनाको मृत्यु हुने गरी भएको उक्त घटनामा पीड़ित आफन्तले हिजो बिहानैबाट गरेको सड़क अवरुद्ध दिउँसोबाट खुलेको छ। सो सड़क खुल्दा
विभिन्न सहमति भएपछि मात्र पीडित पक्षले सड़क सुचारू गर्न दिएका हुन्। क्रिया खर्च तत्काल उपलब्ध गराउने, क्षतिपूर्ति दिलाउने, प्रचलित काम बमोजिम ट्रक चालकलाई हदैसम्मको कार्यवाही गर्ने सहमति भएपछि दिउँसोबाट सड़क खुलेको हो। सड़क अवरुद्ध हुँदा वैकल्पिक मार्ग हुँदै यातायात सुचारू गर्नुपर्ने बाध्यता भएको थियो। कालाकाटेबाट हुलाकी सड़क हुँदै नयाँ बनेको राप्ती पुल भएर सिसेनिया भएर सवारीहरू सुचारू गरिएका थिए। हिजो भएको सहमति अनुसार ती अवस्था तत्काल उपलब्ध गराएपछि आफूहरू पछाडि सड़क सुचारू गर्न दिएको पीड़ित पक्षले बताएका छन्। मंगलबार बेलुकी मोटरसाइकल ट्रकमा ठोकिएर भएको दुर्घटनामा राप्ती गाउँपालिका 5 सिसहनियाका 16 वर्षका मनोज गाहा, सोही ठाउँका वडा नम्बर 2 लालमटियाका 18 वर्षका कसमपुन, वडा नम्बर 8 पिपरीका 18 वर्षका दिनेश घरतीको घटनास्थलमा मृत्यु भएको थियो। ट्रक चालकलाई हिजो बिहान गोरुसिंहेबाट प्रहरीले पक्राउ गर्यो। यस्तै पश्चिम दाङको कटकुइयामा रोकिराखेको बसमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। पछाडि सवार अर्का एक व्यक्ति भने घाइते हुनुभएको छ। दुर्घटनामा परि बबई गाउँपालिका 6 कटकुइयाका 46 वर्षीय चित्रबहादुर डाँगीको मृत्यु भएको हो। मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 40 वर्षीय मानबहादुर देवकोटा भने घाइते हुनुभएको छ। घाइते मोटरसाइकल चालकको उपचारका लागि तुलसीपुरतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनायो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक झलक शर्माले दिनुभएको जानकारी अनुसार मोटरसाइकलको पछाडि सवार देवकोटालाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके पठाइएको छ। बबई गाउँपालिका 7 मठ्यौरीदेखि तुलसीपुरतर्फ जाँदै गरेको ना 3 ख 63 10 नम्बरको यात्रुवाहक बसमा सोही दिशातर्फ जाँदै गरेको रा 4 प 486 नम्बरको मोटरसाइकल पछाडिबाट ठोकिँदा सो दुर्घटना भएको थियो। इन्द्राणी न्यूज डेस्कमा समाचार छ। स्वर्गद्वारी आश्रमको दाङ देउखुरीमा 12 मौजामा गरी 1050 बिघा जग्गा छ। बजार आसपासका क्षेत्रमा रहेका जग्गामा ठूला तथा साना भवनहरू बनेका छन्। दाङको लमही नगरपालिका वडा नम्बर 4 अनरवामा रहेको 40 बिघा भन्दा बढी जग्गामा अहिले ठूला ठूला भवन सहित बजार नै बसिसकेको छ। तर प्युठानमा रहेको स्वर्गद्वारी आश्रम सञ्चालन गर्न भने मुस्किल बन्दै गएको छ। आश्रमको जग्गा लमही बजार आसपास सहित महत्वपूर्ण स्थानमा मूल्यवान जग्गामा भूमिहीनको नाममा बसोबास छ। 12 मौजामा रहेको खेतमा प्रशस्त धान उत्पादन हुन्छ, तर स्वर्गद्वारी घोराही र लमही बनगाउँको सहायक आश्रममा रहेका गाईलाई दाना पानी पुर्याउन पनि समस्या देखिएको छ। मुख्य आश्रम स्वर्गद्वारी र सहायक आश्रम बनगाउँ घोराही गरेर 700 बढी गाई रहेका छन्। गाईलाई आवश्यक पर्ने पराल पुर्याउन गाह्रो भएको छ। स्वर्गद्वारी आश्रमका प्रमुख प्रशासकीय अधिकृत हरि अधिकारीले वार्षिक 90 लाख बढीको पराल मात्रै खरिद गर्ने जानकारी दिनुभयो। उहाँले जग्गा फालाफाल भए पनि आश्रमले 10 बिघा जग्गामा मात्रै खेती गर्छ। अन्य जग्गामा सुकुम्बासी भूमिहीनको नाममा अरूको रजाई छ। परालको लागि भिक्षा माग्नुपर्ने बाध्यता छ। उहाँले भन्नुभयो, स्वर्गद्वारी आश्रम सञ्चालन गर्न समस्या हुन थालेपछि आश्रमले किसानले जोतभोग गर्दै आइरहेका मोही नभएको घरखेत जग्गा छोड्न आग्रह गरेको छ। स्वर्गद्वारी आश्रमका सदस्य डाक्टर ध्रुव श्रीले मोही लागेका बाहेकको जग्गा आश्रमलाई छोडिदिन आग्रह गरिएको जानकारी दिनुभयो। यता किसानहरूले पनि आफूहरूको समस्या हल गर्न माग गरेका छन्। दाङको लमही नगरपालिका वडा नम्बर 7 उचा निम्बुका विष्णु प्रसाद चौधरीले स्वर्गद्वारी आश्रमको 5 बिघा जग्गा जोतभोग गर्दा 3 पुस्ता बित्दा समेत आफूहरूले पाउनुपर्ने मोही हक नपाएको गुनासो गर्नुभयो। यसैबीच स्वर्गद्वारी गुठी पीडित किसान संघर्ष समिति दाङले केही दिन पहिले लमहीमा पत्रकार सम्मेलनको आयोजना गरी किसानले जोतभोग गरेको जग्गा खोज्ने काम नगर्न स्वर्गद्वारी आश्रमलाई आग्रह गरेको थियो। 1000 बिघा जग्गाको मालिक स्वर्गद्वारी आश्रम ऋणमा गणतन्त्र दैनिकमा खबर छ। विगत 10 वर्ष अगाडिदेखि गढवा गाउँपालिकाका विभिन्न क्षेत्रमा सञ्चालित हरियो वन परियोजनाको कार्यक्रम समापन भएसँगै एक कार्यक्रमका बीच गाउँपालिकाले हस्तान्तरण गरिएको छ। हरियो वन कार्यक्रमले गढवा स्थित वन तथा वातावरण समन्वय समिति, सरकारका स्थानीय तह र संघ संस्थाहरूको समन्वयमा वन, वातावरण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तन अनुकूलन, जीविकोपार्जनमा सुधार र सामुदायिक वन समूहहरूमा सुशासनको पाटोमा सन् 2011 देखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको थियो। त्यसको विस्तृत समीक्षासँगै परियोजनाको अवधि सकिएपछि निरन्तरताका लागि स्थानीय सरकारलाई हस्तान्तरण गरिएको संरक्षणकर्मी एवं सीएफसीसी गढवाका अध्यक्ष उमाकान्त पन्तले जानकारी गराउनुभयो। गढवा गाउँपालिकाको आयोजना हरियो वन कार्यक्रमको सहयोगमा गाउँपालिका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको हरियो वन कार्यक्रम उपलब्धि र सिकाइहरूको हस्तान्तरण कार्यक्रममा वडा अध्यक्षहरू,
कार्यपालिका सदस्य, स्थानीय वन महासंघ, चोरी शिकारी नियन्त्रण दलका प्रतिनिधि, सामुदायिक वनका अगुवा, वन वातावरण समन्वय समिति पदाधिकारी लगायतको सहभागिता रहेको थियो। सरकारले मंसिर 2 गते पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। किजा पूजाको अवसरमा 2 गते पनि सार्वजनिक बिदा दिने निर्णय सोमबार बसेको मन्त्री परिषदबाट भएको गृह मन्त्रालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायकले यस वर्ष कार्तिक 29 गते बिहान कुकुर तिहार र साँझ लक्ष्मी पूजा, 30 गते गाई गोरु पूजा तथा नेवार समुदायको महपूजा र मंसिर 1 गते गोवर्धन पूजा तथा भाइ पूजा तोकेको छ। 29 गते दिउँसो 1:49 सम्म, 30 गते बिहान 11:27 बजेसम्म औँसी तिथि रहन्छ। त्यसैले कार्तिक 29 गते लक्ष्मी पूजा गर्नु उपयुक्त हुन्छ। तर नेवार समुदायले 29 गते नरक चतुर्दशीका दिनमा लक्ष्मी पूजा नगर्ने बताएका छन्। यसो गर्दा 30 गते लक्ष्मी पूजा, मंसिर 1 गते नेपाल सम्वत नयाँ वर्ष पहिलो दिन महपूजा र मंसिर 2 गते मंगलबार किजा पूजा भाइटिका गर्नुपर्छ। उनीहरूलाई सम्बोधन गर्न सरकारले 2 मंसिरमा पनि बिदा दिने निर्णय गरेको हो। मंसिर 2 गते सार्वजनिक बिदा गोरक्ष दैनिकमा खबर छ। लैंगिक हिंसा सम्बन्धी कानून र कानूनी प्रावधानबारे अभिमुखीकरण गरिएको छ। डीएफआईडीको आर्थिक सहयोगमा भीएसओ र इन्टरनेशनल अलर्टको साझेदारीमा माहुरी होम कपिलवस्तु राप्ती गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा विभिन्न विषय र विषयवस्तुमाथि केन्द्रित रहेर छलफल समेत भएको छ। लैंगिक हिंसा न्यूनीकरणका लागि गर्नुपर्ने प्रयास र अभ्यासका बारेमा समेत विषयबारे जानकारी गराइएको सामाजिक परिचालक पुष्प बन्जाडेले बताउनुभयो। तालिममा महिला र पुरुष बीच सबै क्षेत्र तहमा समान अवसर र समान लाभ हासिल गर्ने अवस्थामा लैंगिक समानता अपरिहार्य रहेको बताउँदै प्राकृतिक भिन्नताका बावजुद पनि दुई बीच सामाजिक भिन्नता र भेदभाव हटाउनु महत्वपूर्ण रहेकोमा जोड़ दिएको छ। गाउँपालिकाका कानूनी सल्लाहकार सन्तोष पोखरेलले सहजीकरण गर्नुभएको कार्यक्रममा मेलमिलापकर्ता, महिला सञ्जाल, आमा समूह, किशोर किशोरी समूह लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। न्यायिक समिति संयोजक एवं राप्ती गाउँपालिका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षता तथा गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा घरेलु हिंसा कसुर र सजाय ऐन 2066, घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनका बारेमा समेत जानकारी गराइएको थियो। इन्द्रणी न्यूज डेस्कमा समाचार रहेको छ। दाङकी 21 वर्षीय ज्योत्सना गौतम कानून स्नातक तह 4थो वर्षमा पढ्दैछिन्। काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा अध्ययनरत उनी लकडाउनका कारण 6 महिना अघि गृह जिल्ला दाङ फर्किन्। कानूनमा स्नातक पढेर वकिल बन्ने सोच बनाएकी उनी समाजमा हुने लैंगिक असमानता, अन्याय र हिंसा विरुद्ध उभिन रुचाउँछिन्। अझ महिलामाथि हुने यौन दुर्व्यवहार, बलात्कार र हिंसा विरुद्ध त झन् उनी सधैँ बोल्न चाहन्थिन्। सामाजिक रूपान्तरणका निम्ति केही गर्न चाह राख्छिन्, तर संयोग भने त्यस्तो केही मिलिरहेको थिएन। कोभिड-19 का कारण मुलुकमा लकडाउन हुनु र उनी दाङ फर्कनु यस्तै केही गर्ने एउटा मौका मिल्यो। लकडाउनमा दाङ फर्किएपछि उनले बलात्कार र यौन हिंसा विरुद्ध अभियानमा सहभागी मात्र भएनन्, अभियानको नेतृत्व पनि गरिन्। चिलीबाट सुरु भएको बलात्कार र यौन हिंसा विरुद्धको आन्दोलन अहिले नेपाल सहित विश्वभर चलिरहेको छ। काठमाडौँ सहित विभिन्न जिल्लाहरूमा द रेपिस्ट इज यू अर्थात बलात्कारी होस् त गीतमा कालो पहिरनमा कालो पट्टी बाँधेर प्रदर्शन भइरहँदा ज्योत्सना र उनको समूहले बलात्कार र यौन हिंसा विरुद्ध यो अभियानलाई दाङमा पनि चलाएका छन्। शरीरमा कालो पहिरन लगाएर आँखामा कालो पट्टी बाँधेर अझै कति सहने भन्दै बलात्कार विरुद्ध प्रदर्शन गरे। अभियानकी नेतृत्वकर्ता ज्योत्सनाले बलात्कार विरुद्धको प्रदर्शन विश्वभर भइरहेकाले आफूहरू पनि त्यसको विरुद्ध प्रदर्शनका लागि सडकमा उत्रेको बताइन्। उसो त मुलुकमा बढ्दो बलात्कार र त्यसप्रति राज्यले देखाएको उदासीनताका कारण यसरी सडकमा आएर आन्दोलन गर्नु परेको उनी सुनाउँछिन्। उनीहरूको समूहले अहिलेसम्म दाङमा बलात्कार विरुद्ध 3 वटा कार्यक्रमहरू गरिसकेका छन्। बलात्कार विरुद्ध बोल्दैछन् किशोरी नयाँ युवा दैनिकमा तस्बिर सहित खबर प्रकाशित छ। पछिल्लो समय लागु औषध लगायत विभिन्न अपराधमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। दाङ प्रहरीले चितुवाको छाला र लागु औषध अफिम सहित 2 व्यक्तिलाई पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 8 बनगाउँमा चितुवाको छाला र लागु औषध कारोबार भइरहेको सूचनाका आधारमा खटिएको जिल्ला प्रहरी कार्यालय दाङबाटको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 12 का 26 वर्षीय मधु डाँगी, प्युठान 9 बहिनी गाउँपालिका 5 का 27 वर्षका धनसिंह टमाटा रहेको दाङ प्रहरीले जानकारी गराएको छ। उनीहरूको साथबाट 3 किलो 750 ग्राम लागु औषध अफिम र पुच्छर सहितको 6 फिट 11 इन्च लामो चितुवाको छाला समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। उनीहरू विरुद्ध अपराध सम्बन्धी संहिता अनुसार आवश्यक कार्यवाही समेत अघि बढाइएको उहाँले जानकारी गराउनु भएको छ।
कोरोनाको जोखिम कम नभएपछि जिल्ला प्रशासन कार्यालय दाङले पनि यस वर्ष भैलो खेल्न रोक लगाएको छ। देउसी भैलो खेल्दा कोरोना संक्रमण बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय दाङले देउसी भैलोमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयले जिल्लावासीलाई सुरक्षित भएर चाडबाड मनाउनका लागि आग्रह गरेको छ। भीड़भाड़ गर्दा कोरोना भाइरस सर्न सक्ने भएकाले यस वर्ष भैलो तथा नाचगानका कार्यक्रम नगर्न सबै नागरिकलाई जिल्ला प्रशासनले आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले यस वर्ष विगतका वर्षमा जस्ता भीड़भाड़ हुने खालका कार्यक्रम गर्न निषेध गरिएको बताउनुभयो। यस वर्ष देउसी भैलो खेल्न नपाइने राप्ती पोस्ट दैनिकमा खबर छ। उता जिल्लाको राप्ती गाउँपालिका क्षेत्रमा तिहारको अवसरमा सुरक्षाको व्यवस्था थप कडाई गर्न लागि छ। पछिल्लो समय कोरोना महामारी, दुर्घटना, चोरी, लुटपाट तथा अन्य अपराधिक क्रियाकलापमा रोक लगाउन भन्दै सम्पूर्ण रूपमा सार्वजनिक रूपमा गरिने कार्यक्रमहरूमा रोक लगाइएको बताइएको छ। हिजो बसेको राप्ती गाउँपालिका सामाजिक विकास समितिको बैठकले देउसी भैलो, भीड़भाड़ लगायत अन्य क्रियाकलापमा रोक लगाएको छ। राप्ती गाउँपालिका सामाजिक विकास समिति संयोजक विद्याशरण चौधरीको अध्यक्षतामा बसेको बैठकले कोरोना महामारी समेत बढ्दै गएको यो अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र घरमै बसेर पर्व मनाउन अनुरोध समेत गरिएको छ। यस्तै गाउँपालिकाको अवस्थालाई मध्यनजर गर्दै विद्यालयहरू समेत आजबाट बन्द भएको गाउँपालिकाले जनाएको छ। कोरोनाको जोखिम समुदाय स्तरमा बढ्न थालेको भन्दै राप्ती गाउँपालिकाले आजबाट मंसिर 6 गतेसम्मका लागि विद्यालयहरू बन्द गरेको हिजो सूचना मार्फत जानकारी गराएको छ। जिल्लाका केही पालिकामा कार्यरत कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक सेवा बाहेक विभिन्न सेवाहरू पनि बन्द गरेका छन्। जिल्लाका विभिन्न पालिकाहरूमा त्यो अवस्था कायमै रहँदा बंगलाचुली गाउँपालिकामा पनि केही दिन अघि कोरोनाको जोखिम बढेको भन्दै त्यहाँ रहेका विद्यालयहरू अनिश्चितकालका लागि बन्द भएका छन्। कोरोनाको जोखिमको अवस्था कम गर्नका लागि विशेष स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न पनि स्थानीय प्रशासनले आम नागरिकमा पटक पटक आग्रह गर्दै आएको छ। पत्र पत्रिकामा समाचार छ। यस शैक्षिक सत्रमा विद्यार्थीहरूको ड्रप आउट हुन सक्ने संख्या बढ्ने शिक्षाका अगुवाहरू बताउँछन्। वैकल्पिक विधिको पठन पाठनमा विद्यार्थीको सहभागिता हुन नसक्दा आगामी दिनमा कक्षा छाड्ने दर, ड्रप आउट बढ्न सक्ने अवस्था देखिएको छ। सरकारले वैकल्पिक विधि अन्तर्गत अनलाइन, रेडियो, टेलिभिजन लगायतका माध्यमबाट विद्यार्थीको सिकाइ सहज बनाए पनि अझै लाखौं विद्यार्थी त्यसमा समेटिन नसकेपछि कक्षा छाड्ने दर डरलाग्दो हुन सक्ने चेतावनी सरकारवालाहरूले दिएका छन्। विद्यालय तहमा छाड्ने दर छात्राको अधिक रहेको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी बताउनुहुन्छ। सरकारले यसलाई दृष्टिगत गर्दै छात्रालाई छात्रवृत्ति लगायतका कार्यक्रम विगतका वर्षदेखि नै सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि सरकारले बजेट भाषण मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीलाई विद्यालयमा राख्न यसै वर्षबाट देशभर दिवा खाजाको प्रबन्ध गर्ने घोषणा गरेको थियो। साथै देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययनरत 13,40,000 छात्रालाई सेनेटरी प्याड निशुल्क उपलब्ध गराउन स्थानीय तह मार्फत सशर्त अनुदानको व्यवस्था गरिएको थियो। यसैबीच नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले यस वर्ष विद्यार्थी कक्षा कोठामा आउन नसकेका कारण विद्यार्थीको कक्षा छाड्ने दर आगामी वर्ष बढ्ने बताउनुहुन्छ। यसलाई रोक्न अहिलेदेखि नै तयारी गर्नुपर्ने र यस विषयमा सबैले सोच्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। विद्यार्थी ड्रप आउट दर बढ्न सक्छ, गोरक्ष दैनिकमा खबर छ। सरकारले कोरोना महामारी नियन्त्रणका लागि गएको 4 महिनाको खर्च विवरण सार्वजनिक गरेको छ। 4 महिनाको अवधिमा मात्रै मुलुकभर 6 अर्ब 81 करोड़ 59 लाख 6 हजार रुपैयाँ खर्च भएको जानकारी गराएको छ। कुल खर्च मध्ये हाई डिपेन्डेन्सी युनिटका लागि 3 अर्ब 25 करोड़ प्रयोगशाला व्यवस्थापनमा खर्च भएको जनाएको सरकारले 1 अर्ब 12 करोड़ 40 लाख रुपैयाँ प्रयोगशाला व्यवस्थापन र परीक्षणमा, संक्रमित व्यवस्थापन, कन्ट्याक्ट ट्रेसिङ, उपचार तथा जोखिम भत्ताका लागि 1 अर्ब 14 करोड़ 29 लाख 6 हजार रुपैयाँ खर्च भएको पनि बताएको छ। आईसीयू तथा भेन्टिलेटर व्यवस्थापन र अस्पताल सुदृढीकरणमा 1 अर्ब 29 करोड़ 90 लाख खर्च भएको पनि सरकारले बताएको छ। सरकारले सरकारी प्रयोगशालामा कोरोना परीक्षण तथा सरकारी अस्पतालमा कोरोना उपचार निशुल्क गर्ने निर्णय समेत गरेको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा पीसीआर परीक्षणका लागि निशुल्क सिफारिस बनाएर रकम असुल हुने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकीका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार
सुभाष खड्काका अनुसार सिफारिस बनाइदिएर रकम असुल गर्ने भेरी अस्पतालमा कार्यरत 2 जना सुरक्षा गार्ड र कोभिड वार्डमा सहयोगीका रूपमा कार्यरत 1 जनालाई बुधबार अस्पतालबाटै पक्राउ गरिएको छ। उनीहरूले निशुल्क पीसीआरका लागि लक्षित वर्गका व्यक्तिको रूपमा डाक्टरको सिफारिस बनाएर रकम असुल गर्दै आएको प्रहरीले जनाएको खबर इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। नेपालमा दैनिक जसो कोरोना संक्रमित थपिरहँदा दाङमा पनि संक्रमितको संख्या बढ़िरहेको छ। दाङमा अब फेरि सक्रिय संक्रमितको संख्या 600 नजिक पुगेको छ। 593 भन्दा बढ़ी अहिले सक्रिय संक्रमित रहेका स्वास्थ्य कार्यालय दाङले जनाएको छ। ती मध्ये 517 जना घरमै बसेर उपचार गराइरहेका छन् भने 75 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। अहिलेसम्म 19 संक्रमितको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। करिब 3000 को हाराहारीमा संक्रमितको संख्या बढ़िरहँदा ती मध्ये अधिकांश भने उपचारपछि निको भई अहिले घर फर्किसकेको स्वास्थ्य कार्यालय दाङले तथ्याङ्क मार्फत जानकारी गराएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना गर्न र जोखिम न्यूनीकरणका लागि विभिन्न प्रयासमा सरिक हुन पनि स्वास्थ्य कार्यालय दाङले आम नागरिकमा पटक पटक आग्रह गर्दै आएको छ। र नेपालमा बितेको 24 घण्टामा थप 2569 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329 पुगेको छ। यस्तै बितेको 24 घण्टामा 1666 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 1,62,243 पुगेको छ। अब नेपालमा 38,912 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै बितेको 24 घण्टामा 26 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,174 पुगेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङ कर्णाली प्रदेशको मुख्य आधार स्तम्भ रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई लैंगिक हिंसा सम्बन्धी कानून र कानूनी प्रावधान बारे राप्ती गाउँपालिकामा अभिमुखीकरण कार्यक्रम सम्पन्न। यस वर्ष जिल्लामा देउसी भैलो खेल्न तथा भिडभाड गर्न रोक। मंसिर 2 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। चितुवाको छाला र लागु औषध अफिम सहित 2 व्यक्ति दाङमा पक्राउ। दाङमा रगत अभाव कायमै सातफेरबाट सेवा दिइँदै। र 1000 बिघा जग्गाको मालिक स्वर्गद्वारी आश्रम ऋणमा कृषक र जग्गा धनीको आफ्नै समस्या। अवस्था हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।